दर्शक महानुभावहरु नमस्कार। हामी निर्वाचन विशेष कार्यक्रम लिएर तपाईहरु माझ उपस्थित भएका छौं। अहिले हाम्रो देशमा मंसिर 4 को निर्वाचनको महासंग्रामको मेरो चलिरहेको छ, सन्दर्भ चलिरहेको छ। दलीय हिसाबले र स्वतन्त्र उम्मेदवारहरु निर्वाचनमा आफ्ना चाहिँ पार्टीका आफ्ना व्यक्तिगत एजेन्डाहरु लिएर जनता माझ जाने क्रम जारी छ। ठीक यति बेला हामी निर्वाचन विशेष कार्यक्रम अन्तर्गत आज माओवादी केन्द्रका एकजना प्रभावशाली नेता श्रीकृष्ण अधिकारी, विवेक पनि भनिन्छ उहाँलाई, उहाँको पार्टीको नाम, उहाँसँग छौँ। उहाँ चाहिँ नेकपा माओवादी केन्द्रको सम्पर्क समन्वय समितिको प्रदेश समितिका अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र पार्टीको अवस्था के छ, अहिलेको माओवादी केन्द्रको गठबन्धनको अवस्था के छ, त्यसै गरी अन्य निर्वाचनका सन्दर्भमा माओवादी पार्टीको अवस्था के छ, यी विषयमा आज समीक्षा गरौँ। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। सन्चो आराम हुनुहुन्छ? हजुर, आरामै छु। चुनाव कतिको लागेछ, अलिकति बताउनुहोस् त। चुनाव त अब ला चुनाव राम्रैसँग अब सुरु भएको छ। चुनावको चाहिँ माहौल, अब चुनाव हुन्छ कि हुन्न भन्ने चाहिँ एउटा परिस्थितिबाट स्थानीय निर्वाचनमा पनि चुनावलाई यो निर्वाचन भान्न एउटा कोसिस भइराखेकै थियो र स्थानीय निर्वाचन सम्पन्न भयो र त्यो पनि अत्यन्तै चाहिँ तपाईँको सौहार्द शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न भएर आयो। त्यसदेखि यता जो चाहिँ समय सीमाभित्रै फेरि चाहिँ सङ्घ र प्रदेशको निर्वाचन पनि गर्ने जो चाहिँ उद्देश्य हो त्यसमा पनि अलिअलि खटपट आउन खोजेकै थिए र यो चुनाव पनि अब एउटा प्रक्रियागत ढङ्गले चाहिँ अगाडि बढेको छ र यो पनि अब शानदार ढङ्गले सम्पन्न हुने प्रक्रियामा छ भन्ने नै हो र निर्वाचनको आम माहौल चाहिँ खडा भएको छ। पहिले पहिलेको जस्तो ठुल्ठुला बृहत सभाहरू गर्ने, सभा जुलुस नाराहरू गर्ने त अहिले त छैन है। निर्वाचनको माहौल नबनेको कि अहिले आचार संहिता लाग्ने भएर कि किन त्यस्तो नभएको? आचार संहिताले पनि 18 गतेबाट चाहिँ भनेर भनेको छ, दलहरूले चाहिँ प्रचार गर्न पाउने 18 चाहिँ भनेर भनिदिएको छ, एउटा समय सीमा निर्धारण गरेको छ। त्योभन्दा अगाडि प्रचार गर्न नपाउनुको अर्थ के? अब प्रचारको हिसाबले आन्तरिक अब दलहरूले पार्टीहरूले आफ्नो आन्तरिक बैठक भेला प्रशिक्षणका कार्यक्रम निर्वाचनको माहौल बनाउने कुरा त निरन्तर अगाडि बढिरहेका छ। अब सूचना प्रविधिको हिसाबले पनि निर्वाचन त फेरि यतातिर पनि अलि चाहिँ गएको छ। अहिले ठुल्ठुला सभा पहिलाको जस्तो त यस्तै छैन, अहिले त अब चाहिँ सामाजिक सञ्जालहरूबाट पनि चाहिँ फेरि चाहिँ निर्वाचनको चाहिँ प्रचार त गएकै छ। त्यसले अब प्रचार सबैको रोडमा हिँड्न परेन, जुलुस नारा गर्न परेन, झन्डा बोक्दै दौडिनु परेन, होइन त? हजुर, अब प्रचारको शैली पनि बदलियो, शैली अलिअलि बदलियो, चेन्ज हुन्छ, यसरी बुझ्नु पर्यो हामीले। हजुर, अब म तपाईँको पार्टी माओवादी केन्द्रतिर फर्केँ। माओवादी केन्द्र पार्टीले को राष्ट्रिय राजनीतिमा अहिले चाहिँ खास गरी चुनावमा चाहिँ तपाईँहरूको सिटको हिसाबले तपाईँहरू खुम्चिनु भएको हो अहिले? सिटको हिसाबले हामी खुम्च्यौँ भन्ने पनि होइन। जम्मा कति छ? 47 सिट तपाईँहरूको भागमा पर्यो। हजुर, 47 सिट परेको छ। हजुर, अहिलेको चाहिँ गठबन्धन भनिसकेपछि त गठबन्धनमा जति दलहरू छन् तिनको चाहिँ तपाईँको शक्ति सामर्थ्यलाई हेरेर चाहिँ फेरि त सिटको बाँडफाँड गर्ने कुरा हो। त्यसो गर्दा अलि काङ्ग्रेस स्वभावले अलि ठुलो पार्टी भावनाले अलि ठुलो अलि धेरै लिने कुरा भइ नै हाल्यो। त्यसपछि अब हामी छौँ, त्यसपछि गएर चाहिँ अब चाहिँ समाजवादी यस समाजवादी चाहिँ चाहिँ छ, यसरी चाहिँ तपाईँको चाहिँ वितरण गर्दाखेरिमा अलिकता लचक हुने कुरा भएको हो र यसलाई खुम्चेको भन्न मिल्दैन भन्ने लाग्छ। अहिले यही सिटकै बाँडफाँडकै क्रममा कुरा नमिलेर एउटा पार्टी त फुत्कियो गएर है तपाईँहरूबाट? हो, त्यो चाहिँ अलिकता अलि लास्ट अलि अन्तिममा आएर एउटा गठबन्धन त एउटा विचारको आधारमा, एउटा निश्चित लक्ष्यको आधारमा
एउटा सहयोग तपाईँको चाहिँ एउटा प्रतिगामी जो चाहिँ प्रतिगमनकारी चाहिँ स्थिति हो त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यसको विरुद्ध बनेको चाहिँ तपाईँको विचार सहितको गठबन्धन थियो नि त, त्यहाँनिर चाहिँ अलि यता स्वार्थ केन्द्रित भएर जानु चाहिँ त्यो दुर्भाग्य हो। विचार सहितको गठबन्धन भनेर पनि कसरी भन्न सकियो र अर्कोलाई पनि चित्त नबुझाएको त अर्को पनि फुत्किने रहेछ। तात्कालीन भने विचार सहितको गठबन्धन त यो हो नै, कुनै पनि चाहिँ तपाईँको गठबन्धन त उद्देश्य विहीन त हुँदैन, आफ्नो स्वार्थ पुरा हुन्जेल चाहिँ विचार सहितको हुने भयो, जानेर स्वार्थ पूर्ति हुँदैन त्यसपछि विचार सहितको नहुने भयो, विचार त अन्त पनि मिल्न जाने भयो। त्यो स्वार्थ केन्द्रित अलिअलिहरूमा चाहिँ अलिअलि बढी चाहिँ स्वार्थ केन्द्रित यो देखियो होइन, देखियो त्यो अरूमा नि यो हुन्न भन्ने कुरा त भन्न सकिएन हजुर। अरूमा नि पछि त समय बित्दै जाँदाखेरि अरूमा नि यस्तो त कति टिक्ने उतार चढाव सक्ने मूल कुरा आफ्नो उद्देश्य प्रति चाहिँ लक्ष्य प्रति विचार पछि दृष्टिकोण प्रति चाहिँ कति टिक्ने भन्ने विषय हो। ठिक छ, अब माओवादी केन्द्रले पाएको 47 सिट मध्ये सङ्घमा होइन त, यो 47 सिट मध्ये सबै सिट तपाईँहरूले अनुमान गर्नुभएको छ जितिन्छ भनेर? हामीलाई 47 सिट प्राप्त भएको छ। अब अहिलेसम्मको माहौल त अझ अझ चाहिँ यो चाहिँ एक महिना त अझ बाँकी नै छ। अहिलेसम्मको स्थितिमा गठबन्धन प्रति हामी एक अर्कामा चाहिँ इमान्दार भयौँ भने जितिन्छ। काङ्ग्रेसले जति उठाएको छ त्यहाँ पनि जितिन्छ, हामीले जति छ सिट त्यसमा पनि जितिन्छ, तर गठबन्धन प्रति चाहिँ हामी इमान्दार चाहिँ हुनु पर्यो। यसमा तपाईँहरू कतिको ढुक्क हुनुहुन्छ? अब यो स्थानीय निर्वाचन भन्दा त यहाँसम्म आउँदाखेरिमा अहिले गठबन्धन दलहरूमा चाहिँ एउटा चाहिँ भावनात्मक हिसाबले पनि अब कार्यक्रमिक हिसाबले पनि यो अलियता चाहिँ तपाईँको निकट बन्दै गएको छ। तल तल कार्यकर्ताहरूमा पनि जो चाहिँ एक खालको चाहिँ भ्रम कसरी चाहिँ तपाईँको चाहिँ चाहिँ रुखलाई भोट हाल्न सकिन्छ र भन्ने यतातिर माओवादीबाट, उतातिर कसरी हँसिया हतौडामा भोट हाल्न सकिन्छ र भन्ने काङ्ग्रेसतिरको जो चाहिँ तपाईँको एउटा चाहिँ यो चाहिँ सबै विचार दृष्टिकोणको आधारले त हामी अहिले त फरक फरकै ठाउँमा छौँ, हामी फरकै हौँ फेरि। तर तत्कालीन इस्यु र मुद्दाले के गर्थ्यो त भन्दाखेरिमा हामीलाई निकट विगत चाहिँ प्रतिगमनको चाहिँ आन्दोलन विरोधी चाहिँ तपाईँको सङ्घर्ष हुँदै गठबन्धन सरकार हुँदै स्थानीय निर्वाचनसम्म आउँदाखेरिमा चाहिँ हुँदै फेरि त्यहाँबाट एउटा समीक्षा गर्दै यो गठबन्धन चाहिँ फेरि आवश्यक रहेछ भन्ने कुरा दुवैतिरका चाहिँ तपाईँको कार्यकर्ताले चाहिँ अहिले चाहिँ महसुस गर्दै गएको र अलियता चाहिँ तपाईँको भावनात्मक निकटता पनि तात्कालीन इस्यु विचार राजनीति त आफ्नो ठाउँमा छ आफ्ना चाहिँ तपाईँको, तर अहिलेको इस्युमा चाहिँ हामी मिल्दा मात्रै र हामीले एकले अर्कालाई धोका नदिँदा मात्रै चाहिँ हामीले जे उद्देश्यको लागि गठबन्धन गरे हौ यो प्रतिगमनको पराजय र अग्रगामी राजनीतिक शक्तिहरूको चाहिँ तपाईँको चाहिँ विजय र शान्ति संविधान र यसमा यो आधारबाट चाहिँ तपाईँको अगाडि बढ्दै समृद्धि हासिल गर्दै चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ यसले एउटा चाहिँ आधार बनाउँछ र यसलाई मजबुत बनाउनुपर्छ भन्ने कुरामा एउटा विश्वास पैदा हुँदै पनि चाहिँ गएको छ। यहाँले प्रश्नसँग राख्नुभयो तर जनतामा जनताको तल्लो लेभलसम्म ग्रासरुट लेभलमा यो कुराको चाहिँ नै मर्मबोध भइसकेको पाइएको छैन, तपाईँहरूलाई अझै पनि धेरै मिहिनेत गर्नुपर्ने छ कि अब गठबन्धनभित्रका सबै दलहरूले तपाईँहरूले निर्देशन गरे अनुसारको चुनाव चिन्हमा भोट हाल्छन् भन्ने कुरामा अझै ढुक्क हुने अवस्था चाहिँ भइसकेको छैन त्यो देखिन्छ हेर्दाखेरि। अझै पनि दलले चाहिँ गठबन्धनका दलहरूले धेरै मिहिनेत गर्नुपर्ने बाँकी नै देखिन्छ, जनता अहिले त्यति छिटो तयार भइसकेका छैन। त्यसैलाई नै लिएर अहिले हामी के गरिराखेका छौँ भने गठबन्धनका चाहिँ संयुक्त चाहिँ तपाईँको बैठकहरू, संयुक्त भेलाहरू, संयुक्त चाहिँ तपाईँको कार्यकर्ता प्रशिक्षण, हामीले चाहिँ अब एउटा चाहिँ साझा चाहिँ तपाईँको अवधारणा, साझा अपिल सहित जनताको बिचमा पनि फेरि चाहिँ हामी चाहिँ तपाईँको चाहिँ साझा रूपमा चाहिँ तपाईँको गठबन्धन दल जति छौँ त्यो भित्र एउटा साझा कार्यक्रम बनाएर हामी चाहिँ त्यो जनतामा कति पनि त्यो भ्रम नरहोस् भन्नको लागि हामी तल घर दैलोसम्म चाहिँ साझा कार्यक्रम लिएर जाने कार्यक्रम बनाएर हामी अगाडि बढिराखेकै छौँ। तपाईँहरूको त्यसरी कार्यक्रमहरू गएन भने जनताहरू चाहिँ के भने चिडिएका छन्, तपाईँले सिनारियो देखिसक्नु भएको छ, कतिपय ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले विजय हासिल गरेका स्थानीय तहको भने चुनावमा पनि, अब अहिले पनि त्यस्तो नहोला भन्ने स्थिति हुँदैन, के भने
जतिपटक पनि पुरानै अनुहारहरू देखिने एउटै मान्छेले मात्रै शासन सत्तामा जाने सत्ताको उपभोग मात्रै गरिरहने होइन अझ खुलेरै भन्न पर्दाखेरि आफ्ना चाहिँ नाता गोता र परिवार मात्रै हेर्ने जनतालाई नहेर्ने यो भएको हुनाले सबै दलमा यो देखियो तपाईँहरूको दलमा मात्रै छैन यो भएको हुनाले सरी जनताहरू चाहिँ मानिसहरू चाहिँ वाक्क दिक्क पनि भएका छन् यति बेला र परिवर्तन चाहिँ आफ्नै खालको परिवर्तन खोजिरहेको छन् एउटै दलभित्र पनि जस्तै नेपाली काङ्ग्रेसको कुरा गर्नुपर्दा काङ्ग्रेसभित्रको पनि गुट उपगुट भएको कतिपय चाहिँ उम्मेदवार मन नपरेको कारणले पनि अलिकति चिडिएका रिसाएकाहरूले भोट चाहिँ एकअर्कोतिर दिन्छन् कि माओवादीभित्र पनि त्यस्तै होला यो पनि शङ्का उपशङ्का मानिसहरूमा छ यसलाई पनि तपाईँहरूले समयमै बुझाउन सक्नु भएन भने चिर्न सक्नु भएन भने अपेक्षा गरे अनुसारको रिजल्ट नआउन पनि सक्छ तपाईँलाई के लाग्छ यो चाहिँ अब दुईवटा कुरा यहाँले राख्नुभएको कुरामा मलाई चाहिँ दुईवटा कुराबाट हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा पहिलो कुरा त परस्पर समाजमा दुई विपरीत सोच चिन्तन दृष्टिकोण र धाराहरू छन् र राजनीतिमा जब यो चाहिँ तपाईँको एउटा परिवर्तन बाहेक यो हिजोको चाहिँ तपाईँको चाहिँ यो राजनीतिक परिवर्तन संहिता गणतन्त्र धर्मनिरपेक्षता समानुपातिक समावेशीका आधारमा जो संविधान बनेको संविधानले जुन जात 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 जाति भाषा भाषी क्षेत्र र लिङ्गको अधिकारलाई चाहिँ त्यहाँ अलियता संस्थागत गरेर चाहिँ एउटा संविधान अगाडि बढ्न खोजेको छ यो प्रति नै विमति राख्ने चाहिँ तपाईँको चाहिँ एउटा सोच एउटा दृष्टिकोण एउटा विचार जबरजस्त हामी कहाँ आइराखेकै हो त्यसले यो बात त्यो कोणबाट विभिन्न चाहिँ तपाईँको भ्रम क्रेडिट गरिराख्ने एउटा चाहिँ तपाईँको जनतामा चाहिँ अफवाह र अन्यलता सिर्जना गर्ने कोसिस गर्दै आइराखेको स्थिति पनि हो अहिले पनि अग्रगमन र प्रतिगमनको बिचको टक्कर त यथावत छ यो निर्वाचन पनि त्यसैको एउटा चाहिँ तपाईँको सङ्घर्षकै कडी हो भन्छौँ हामी चाहिँ यो निर्वाचन पनि त्यसले परस्पर रूपमा चाहिँ हेर्दाखेरिमा चाहिँ विचार मिल्ने उद्देश्य मिल्नेहरूको बिचमा सहकार्य प्रतिगमनकारी शक्तिहरूको पनि त गठबन्धन त देख्यो केपी ओलीको नेतृत्वमा रापपासम्मको चाहिँ तपाईँको राजतन्त्र फर्काउनुपर्छ भन्ने शक्तिहरू पनि त तपाईँको चाहिँ गठबन्धनमा गएको देखियो नि त यही कुरा हो त्यसले एउटा पक्षगामी धारा समाजको पक्षगामी धारा अहिलेको परिवर्तनलाई उल्ट्याएर फेरि चाहिँ यसलाई चाहिँ पक्षगमनतिर धकेल्ने एउटा धारा जबरजस्त आइराखेको छ अर्को अग्रगमन चाहिँ तपाईँको यसलाई अझ चाहिँ तपाईँको अहिलेको संहिता गणतन्त्र यो संविधानलाई अझ चाहिँ तपाईँको सुदृढ व्यवस्थित र मजबुत पार्दै यहाँबाट टेकेर विकास समृद्धि हासिल गर्दै आधारभूत मानिसहरूको चाहिँ तपाईँको जीवनलाई चाहिँ तपाईँको स्तरलाई चाहिँ आर्थिक सांस्कृतिक रूपले माथि उठाउँदै जो चाहिँ तपाईँको निरन्तर अगाडि बढ्ने चाहिँ तपाईँको धारा छ त्यो धाराको प्रतिनिधित्वको हिसाबले हाम्रो पार्टीले नेकपा माओवादी केन्द्रले चाहिँ गरिराखेको छ त्यसले यो बिचमा अग्रगमनमा चाहिँ तपाईँको गणतन्त्र जोगाउनुपर्छ संविधान जोगाउनुपर्छ भन्ने शक्तिहरू जो हामीले चाहिँ तपाईँको चाहिँ केपी ओलीको चाहिँ प्रतिगमनका विरुद्ध काङ्ग्रेस एक स्टेप चाहिँ तपाईँको अगाडि देख्यो काङ्ग्रेस चाहिँ अहिलेको यथास्थितिलाई कायम गरेर अगाडि बढ्न तयार भयो भनेको संहिता गणतन्त्र र यो संविधान चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ यसमा टेकेर अगाडि बढ्नुपर्छ र यसलाई बलियो पार्नुपर्छ भन्ने कुरामा चाहिँ जो काङ्ग्रेस अडियो नि त त्यो आधारमा भएको कारणले हामीले जनतालाई यो मुद्दा बुझाउनु पर्छ के को लागि गठबन्धन त भन्दाखेरिमा चाहिँ संविधान जो चाहिँ तपाईँको चाहिँ 10 वर्षको चाहिँ जनयुद्ध भन्दाखेरि नै ऐतिहासिक जनआन्दोलनको जगबाट चाहिँ तपाईँको यो संविधान आएको छ यसमा 10,000 को रगत पसिना चाहिँ परेको छ लाखौँ जनताको परिश्रम परेको छ र त्योबाट प्राप्त भएको यो राजनीतिक उपलब्धिलाई चाहिँ तपाईँको उल्ट्याउने र फेरि देशलाई चाहिँ तपाईँको चाहिँ अधोगतितिर चाहिँ निरङ्कुशतातिर धकेल्ने जो चाहिँ तपाईँको चाहिँ सपना छ त्यसलाई निस्तेज गर्नको लागि नै यो गठबन्धन आवश्यक हो र यसलाई अलि अग्रगामी शक्तिहरूको बिचको चाहिँ तपाईँको तालमेल हो भन्ने कुरालाई चाहिँ जनताको बिचमा हामीले लानुपर्छ भन्ने नै भयो अब यसमा पनि यो गठबन्धन पनि कहिलेसम्म जाने भन्ने विषयमा पनि कन्फ्युजन भयो एक अर्को अब तपाईँहरू चुनावमा त आइसक्नु भएको छ चुनावमा आफ्नो तरिकाले मत आउला जनताले मत देलान् विजय प्राप्त होला कुन दलको कति सिट आउँछ त्यो तपसिलको विषय भयो पछि मङ्सिर 4 पछाडि थाहा हुने भयो अब जे जसो आउँछ त्यो आइसके पछाडि सरकारको नेतृत्व कसले गर्ने भन्ने विषय पनि तपाईँहरूको प्रश्न छैन अहिले त्यो भइसकेका त छैन नि छ त छैन सरकारको नेतृत्व कसले गर्ने भन्ने
त्यहाँ पनि तपाईँहरूको एउटा खालको छिनाझप्टी हुन सक्ला। माओवादी केन्द्रको चाहिँ अध्यक्षले प्रचण्डले सरकारको नेतृत्व चाहिँ अब माओवादी पार्टीले गर्छ पनि भन्नुभएको छ, नेपाली काङ्ग्रेस पनि अब हामी त ठुलो पार्टी हुन्छौँ हामीले गर्नुपर्छ पनि भन्ला होइन, अरू अब त्यसरी अरू दलका नेताहरूले पनि भन्नुहोला, पूर्व प्रधानमन्त्रीहरू पनि अरू दलमा पनि हुनुहुन्छ भन्दै जाँदाखेरि त फेरि तपाईँहरूको चाहिँ खेचातानी हुन्छ कि भन्ने जनतामा त्यो पनि शङ्का उपशङ्का छ नि। यो चाहिँ कस्तो हो भनेपछि चाहिँ हिजो पनि एमालेसँग गठबन्धन गर्नुभन्दा अगाडि वामपन्थी धाराहरूको चाहिँ बिचमा हामीसँग काङ्ग्रेससँग हामीले गठबन्धन गऱ्यौँ र काङ्ग्रेस र माओवादीको संयुक्त सरकार थियो, त्यो बेला पनि एउटा चाहिँ तपाईँको समझदारी जो चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री एउटा समय चाहिँ शेरबहादुर देउवाले नेतृत्व गर्ने, अर्को समय प्रचण्डले नेतृत्व गर्ने भनेर भनेको थियो, त्यसलाई अक्षरश चाहिँ तपाईँको इमान्दार ढङ्गले चाहिँ लागु भएको त्यो हामीसँग चाहिँ हिजोको चाहिँ लजिकल चाहिँ छ। अर्को अहिले पनि कतिपय अभिव्यक्त नभए पनि भावभूमिबाट के बुझ्न सकिन्छ भने यो मुलुकमा एकचोटि फेरि चाहिँ तपाईँको चाहिँ प्रचण्डको नेतृत्व आवश्यक छ भन्ने मुलुकले पनि बोध गरेकै कुरा छ। परिवर्तन कामी मैले होइन भने जो यो चाहिँ तपाईँको यो परिवर्तनलाई संस्थागत गरेर अगाडि बढ्न चाहने शक्ति छ त्यसले एकचोटि चाहिँ तपाईँको चाहिँ यो परिवर्तनको नेतृत्व गर्यो, विकासको नेतृत्व एकचोटि समृद्धिको नेतृत्व गर्न चाहिँ तपाईँको दिनुपर्छ भन्ने पनि आम बौद्धिक जगतमा चाहिँ तपाईँको चाहिँ त्यो जनमत छ। यो भाव चाहिँ गठबन्धनका दलभित्र हुन्छ कि हुँदैन भन्ने यो चाहिँ तपाईँको मैले त्यहीँतिर आउँदैछु, यो चाहिँ फेरि नेपाली काङ्ग्रेसलाई पनि छ, शेरबहादुर चाहिँ तपाईँको देउवालाई पनि यो राम्रो अनुभूति छ, शेरबहादुरले पनि त राम्रो महसुस गर्नुभएको छ। नेपाली काङ्ग्रेस कुन पोजिसनमा थियो र प्रधानमन्त्री सहर्ष एउटा कुरो, प्रचण्ड चाहिँ तपाईँको चाहिँ मुलुकको आवश्यकता हो, प्रचण्ड आफैले चाहिँ म हुन्छु भन्ने भन्दा पनि प्रचण्डले पटक पटक छोड्नु पनि भएको छ नि, त्याग पनि त गर्नुभएको छ, विषय एउटा होला कटुवाल प्रकरणदेखि हेर्दै आउनु भयो भने नैतिकता र इमान्दारिताको राजनीति चाहिँ तपाईँको त प्रचण्डले गरिराख्नु भएको छ नि त, उहाँ त पद लोलुप त भइदिएको भएपछि चाहिँ जसरी पनि टाँसिराख्ने भन्ने कुरा आउँथ्यो नि, छोड्दै पनि आउनुभयो, पटक पटक बनाउँदै पनि आउनु भएको छ, प्रचण्डले चाहिँ तपाईँको चाहे त्यो चाहिँ तपाईँको माधव कमरेललाई चाहिँ प्रधानमन्त्री बनाउने कुरा, चाहे त्यो केपी कमरेललाई चाहिँ दुई दुईचोटि चाहिँ प्रधानमन्त्री बनाउने कुरा, चाहे चाहिँ तपाईँको चाहिँ अब शेरबहादुरजीलाई चाहिँ प्रधानमन्त्री बनाउने कुरा त फेरि चाहिँ तपाईँको भूमिका त खोज्दै आयो भनेपछि त कहाँ छ त भन्ने आकाङ्क्षा हो, त्यो पनि अहिले भनिराख्नु भएको छ होइन, हिजो मात्रै पनि चाहिँ तपाईँको हिजो एउटा इन्टरभ्यू दिनुभएको छ उहाँले होइन, त्यो भन्दा पनि मुलुकले चाहिँ अहिले प्रचण्डलाई एकचोटि बनाउनुपर्छ भन्ने हो, त्यो कुरो नेपाली काङ्ग्रेसभित्र पनि बोझ छ, शेरबहादुर भने भावभूमिले चाहिँ मैले अहिले नै भने नि भावले चाहिँ के देखिन्छ त भन्दाखेरिमा हामीले आलो पालो गरेर जानुपर्छ भन्ने कुरामा शेरबहादुरजी चाहिँ तपाईँको चाहिँ भित्र ढोकै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यसले त्यो यति समस्या नआउला, भोलि हामी निर्वाचन चाहिँ तपाईँको चाहिँ जाम परिणाम निर्वाचनको परिणाम आइसकेपछि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ यो अगाडि बढ्छ, यो केपी ओलीको पालाको जस्तो चाहिँ एमालेसँग जो चाहिँ हामी नेकपा बन्यो त्यो बेलाको जस्तो खिचलो चाहिँ अलि चाहिँ तपाईँको हुन्न, मलाई चाहिँ त्यो लाग्छ, खिचलो पनि हुन्न र समझदारी पनि बन्छ कि भन्ने आशाको, समझदारी अहिलेसम्म नतोडेको दुवैले, शेरबहादुरले पनि चाहिँ तपाईँको चाहिँ हिजोको सहमति नचोडेको देखियो नेपाली काङ्ग्रेसभित्र, प्रचण्डले पनि त्यो सहमति, केपी ओलीलाई त जम्मै आजीवनै चाहिँ तपाईँको चाहिँ अध्यक्ष मान्न नि तयार हुनुभयो, प्रचण्ड प्रधानमन्त्री पनि त बनाउनु भयो त मानेर, प्रचण्ड चाहिँ तपाईँको चाहिँ केपी ओलीलाई चाहिँ पहिलो अध्यक्ष मानेरै त पनि आउनुभयो नि त, राजनीतिमा विश्वासको कुरो पनि हुँदो रहेछ नि त, पुरापुर विश्वासको कुरो, विश्वास पालना भएन भने होइन, सहमति र सम्झौता पालना भएन भने चाहिँ उथलपुथल पनि हुँदो रहेछ हो होइन त, विश्वास पालना गरियो भने पहिला गरेका सन्धि सम्झौता भनौँ न भद्र सहमतिहरू पनि भन्ने कुरा पनि आए, ती पालना गरियो भने चाहिँ राजनीतिमा अलिक राम्रैसँग राजनीति अगाडि बढ्दो रहेछ भन्ने फिगर पनि बुझियो नि त अहिले, सही हो त्यो। त्यसो भए अब तपाईँहरू ढुक्क हुनुहुन्छ,
सरकारको नेतृत्वमा त्यसरी नै आलो पालो भएर जाला भोलि हजुर यो गठबन्धन रहँदासम्म त्यो यो एउटाको मात्र नेतृत्व चाहिँ पक्कै हुँदैन हुँदैन त्यो चाहिँ हैन ठुलो दल एउटा धेरै संख्या उले ल्याए भनेर उसको मात्र नेतृत्व हुन्न भन्ने कुरा तपाईले संकेत गर्नुभएको हो त्यो साझा चाहिँ त्यो पाँचै दल भन्दा गठबन्धन भित्रका जति दल छन् त्यो साझा विषय नै चाहिँ त्यो हो त्यो माधवजी माधव नेपालले पनि त्यसको संकेत गरिसक्नु भएको छ दलै पछिको नेतृत्व सरकार बदलिँदै जाने हो कि त्यसो त्यस्तो पनि अब अहिले त्यतातिर अहिले त हामी निर्वाचनमा केन्द्रित छौँ होइन मैले भने यो गठबन्धनको औचित्यता आवश्यकता जहाँसम्म रहन्छ भित्रको चाहिँ तपाईँको शक्ति बाँडफाँडको स्थिति पनि त्यो चाहिँ तपाईँको सन्तुलनै भएर जान्छ मिलेरै जान्छ त्यहाँ चाहिँ तपाईँको चाहिँ यो हिजोको जस्तो समस्या पैदा हुँदैन यो माने केपी ओलीमा जस्तो समस्या केपी एमालेभित्र पनि चाहिँ तपाईँको केपी ओली प्रवृत्तिका कारण नै चाहिँ तपाईँको चाहिँ वाम गठबन्धन यो चाहिँ तपाईँको चाहिँ एकता टुटेको हो नि त कारण त केपी ओली हो नि त प्रचण्डले त यसलाई जोहारै लान खोज्नु भएको थियो त त्यसले नेपाली काङ्ग्रेसमा जति पनि त इमान्दारिता त देखिएन नि त तपाईँको त्यो कारणले तपाईँहरू अहिले यो अवस्थामा हुनुहुन्छ होइन त काङ्ग्रेससँगै सहकारी गर्ने अवस्था पुग्नुभयो जस तपाईँहरूलाई विश्वास छ ढुक्क हुनुहुन्छ होइन एउटा कार्यकाल एउटा कालखण्ड प्रचण्डले नेतृत्व गर्नुहुन्छ अर्को कार्यकाल होइन अर्को पार्टीले गर्ला भन्नेमा तपाईँहरूको ठाउँबाट हेर्दा तपाईँहरू सिट कति आउँछ जनताले के गर्छ हेर्न बाँकी छ ठिक छ अब एकछिनमा थोरै छोटो समय तपाईँको काठमाडौँको राजनीतिभित्र माओवादी केन्द्रको राजनीतिभित्र आएँ काठमाडौँमा खास गरी तपाईँहरूले भन्नुहुन्छ भन्दाखेरि हाम्रो पार्टीको पहलमा ऊर्जा मन्त्री जनार्दन शर्मा हुँदाखेरि हामीले चाहिँ यत्रो 18 घन्टा लोड सेडिङ भएको यो मुलुकलाई चाहिँ राजधानीलाई उज्यालो बनायौँ भनेर तपाईँहरू दावी गर्नुहुन्छ हजुर काठमाडौँको जनताले यो कुरो महसुस गरेनन् नि मर्मबोध बोध गरेनन् नि हजुर आयो त तपाईँलाई भ्यालीबाट माओवादीलाई धेरै भोट त आएन आजसम्म आउँदा पनि सशक्त रूपमा राजधानीभित्र माओवादीको पार्टी चाहिँ सक्रिय हुन सकिराखेका छैन जनताले चाहिँ मत दिइराखेका छैनन् नि तपाईँहरू यो विषयमा किन गम्भीर हुनुहुन्न अब यसो छ यो राजधानीभित्र चाहिँ यो 18 घन्टा लोड सेडिङ चाहिँ तपाईँको भइराखेको स्थितिमा प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुनु भइसकेपछि जनार्दन शर्मा चाहिँ जो चाहिँ ऊर्जा मन्त्री हुनुभयो प्रचण्ड जनार्दन र तपाईँको कुलमानको एउटा चाहिँ तपाईँको चाहिँ तादम्यता चाहिँ त्यहाँ मिल्यो भन्नुहोस् न एउटा स्पिड चाहिँ तपाईँको मिल्यो एउटा इमान्दार तहको चाहिँ तपाईँको चाहिँ कर्मचारीको रूपमा घुलमान रहनुभयो एउटा योजनागत रूपले चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ बदलेर लानुपर्छ यो स्थितिलाई अन्त्य गरेर लानुपर्छ भन्ने कुरामा चाहिँ त्यहाँ विचार र योजनाको बिचको संयोजन भयो त्यो चाहिँ स्पिड चाहिँ तपाईँको चाहिँ त्यसले गति पैदा गर्यो सही नीति र सही चाहिँ तपाईँको चाहिँ योजना र कार्यान्वयनको चाहिँ तपाईँको तादम्यता चाहिँ मिल्यो र यो चाहिँ तपाईँको त्यो भए अब त्यतिखेरको चाहिँ 18 घन्टासम्म जो अन्धकारबाट चाहिँ जनता बसेको थियो त्यो स्थितिको अन्त्य भएर त्यो त्यसको निरन्तरता हुँदै आज त्यो क्रमिक विकास हुँदै एउटा गतिमा गएर आज चाहिँ तपाईँको चाहिँ राष्ट्र चाहिँ विद्युत बेच्ने मुलुक भयो बेचेर करोडौं रुपियाँ आर्जन गर्ने यो कुरा तपाईँहरूले यसलाई क्यास गर्न खै यो हो हामीले एउटा चाहिँ तपाईँको यसलाई क्यास गर्ने यसलाई जनताको बिचमा पुर्याउने र जनतालाई चाहिँ कन्भिन्स गर्ने कुरामा हाम्रो काहीँ न काहीँ चाहिँ तपाईँको चाहिँ हाम्रो अलि यता नपुगेको पनि हो माओवादीकै यताबाट चाहिँ हेर्दाखेरिमा बाह्य फेरि यति यी विषयहरूलाई चाहिँ तपाईँको चाहिँ ओझेलमा पार्नको लागि जो एउटा परिवर्तन नचाहने शक्तिहरूले चाहिँ फेरि चाहिँ यहाँ खेलिराखे हिजो त कमिसन आउँथ्यो त्यहाँबाट कमिसन त्यो अन्धकारमा चाहिँ तपाईँको चाहिँ बाहिरबाट चाहिँ तपाईँको चाहिँ विभिन्न उपकरणहरू ल्याएर चाहिँ ऊ गर्ने कुरामा चाहिँ त्यहाँबाट कमिसन हुन्थ्यो त्यो कुरो त अहिले अन्त्य भयो लोड सेडिङ अन्त्य भएपछि त्यही यो जनतामा जो चाहिँ तपाईँको चाहिँ भएको त महसुस गर्यो जनता चाहिँ फेरि के हो भन्दाखेरिमा ग्राह्य चेतनाले मात्रै चाहिँ तपाईँको हेर्ने हुनाले प्रयोग नहुँदा पनि ठिकै छ हुँदा पनि ठिकै छ भने जस्तो चाहिँ यहाँ अलि अन्धकारबाट चाहिँ तपाईँको चाहिँ एकछिन त त्यो रात भयो शीतल भयो त्यसपछि गएर चाहिँ त्यो एउटा चाहिँ अब चाहिँ अब त बत्ती गएको छैन केही छैन सुविधा छँदैछ भन्ने कुरामा बिर्सिँदै गयो अब ठिक छ म अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन श्रीकृष्णज्यू अलिकति अब
छोटो उत्तर चाहन्छु मैले है, समन्वयको अलियता चाहिँ राख्नुभयो यो चुनावको सम्बन्ध ठीक छ। सम्पर्क समन्वयको विषयमा तपाईँले जो उच्चारण गर्नुभयो, सम्पर्क समन्वयको भूमिका के कस्तो छ त अहिले, सुसुप्त छ कि जागरूक छ कि के छ अवस्था? सम्पर्क समन्वय समितिले यो अहिलेको हामीले निर्वाचनको तयारी गरिरहेका छौँ। यो सम्पर्क समन्वय समिति भनेको चाहिँ हाम्रो पार्टीको चाहिँ एउटा सातवटा चाहिँ प्रदेश समिति छ, अर्को तिनवटा चाहिँ गैर चाहिँ भौगोलिक प्रदेश समितिहरू छन्। त्यो मध्येको यसले मिनी चाहिँ केन्द्रको चरित्र राख्ने 74 जिल्लाबाट आएर राजधानीमा 28-30 लाख चाहिँ जो अस्थायी चाहिँ तपाईँको चाहिँ जनसमुदायहरू विभिन्न पेसा व्यवसायमा हुनुहुन्छ, त्यसमा पनि प्रगतिशील चाहिँ तपाईँको परिवर्तनको पक्षधरमा राख्ने चाहिँ तपाईँको चाहिँ अत्याधिक ठुलो चाहिँ सङ्ख्या छ, त्यसको नेतृत्व गर्नको लागि चाहिँ तपाईँको यो सम्पर्क समन्वय प्रदेशले चाहिँ काम गर्छ। यसको चाहिँ 74 जिल्लामा साङ्गठनिक चाहिँ संरचना छ यसले चाहिँ तपाईँको चाहिँ, र अहिले यसको मुख्य काम भनेको यसले 3-4 काममा चाहिँ यसले चाहिँ आफूलाई केन्द्रित गरिराखेको छ। जस्तै पहिलो यसले चाहिँ तपाईँको निर्वाचनको बेला यसले आम चाहिँ तपाईँको रूपमा चाहिँ गाउँ परिचालन हुने र अलि जनपरिचालनको तपाईँको जनसेवाका कामहरू, जनपरिचालनको काम न्यायमा चाहिँ तपाईँको सम्पादन गर्ने न्याय दिलाउनको लागि चाहिँ खेल्न पर्ने भूमिका र अलि यता जनस्वास्थ्यसँग जोडिएका विषयहरू, प्राकृतिक प्रकोपबाट चाहिँ तपाईँको पैदा हुने समस्याहरू, आन्तरिक चाहिँ तपाईँको व्यवस्थापनको चाहिँ तपाईँको गर्नुपर्ने कुरा, जनताका डे टु डेका चाहिँ तपाईँको समस्याहरू चाहिँ केन्द्रित गरिदिनुपर्ने, अड्डा अदालततिर चाहिँ तपाईँको जानुपर्ने, यी विषयहरूमा चाहिँ यसले दैनिक कामको चाहिँ तपाईँको चाहिँ सम्पादन गर्छ। त्यसले गर्दा यो निर्वाचनमा चाहिँ तपाईँको यसले स्थानीय निर्वाचनमा पनि एउटा निर्णायक भूमिका खेल्यो। जस्तो गोर्खा जस्तो ठाउँमा सम्पर्क समन्वय समितिले यहाँबाट चाहिँ 25-30 हजार चाहिँ मतदाताहरूलाई लिएर चाहिँ पालिका चाहिँ तपाईँको 9 जित्नुमा चाहिँ सम्पर्क समन्वय समितिको झन्नै चाहिँ तपाईँको चाहिँ 40-45% यहाँ भूमिका छ। त्यसैभरि स्थानीय निर्वाचनमा हामीले झन्नै 2 लाख चाहिँ मतदाता परिचालन गऱ्यौँ र अहिले हाम्रो के छ अबको सङ्ग्रह चाहिँ तपाईँको प्रदेशको निर्वाचनमा भने हामीले यहाँबाट भ्यालीमा माओ यो चाहिँ अहिले गठबन्धनलाई मतदान गर्नको लागि हाम्रो समर्थक शुभचिन्तक र हाम्रो मतदाता मात्रै चाहिँ यहाँ हामीले 3 लाख चाहिँ तपाईँको मतदातालाई यो भ्याल्लीबाट चाहिँ तपाईँको चाहिँ यसको व्यवस्थापन गरेर चाहिँ मतदान केन्द्रसम्म पुर्याउने गरी अहिले हामी तयारी गरिरहेको ठिक छ। तपाईँहरू यसरी लाग्नु त भएको छ, सशक्त रूपमा लाग्नु भएको छ, तर के भने सम्पर्क समन्वयका तपाईँका कार्यकर्ताहरूले पनि हामीलाई पार्टीको जस्तो खालको जाने व्यवहार पनि भएन, हैसियत पनि बनाइएन भन्ने गुनासो पनि छ नि त फेरि। अब यो पनि अहिले यो हल भएको छ, अहिले हाम्रो 8 महाधिवेशनको विधानले चाहिँ सम्पर्क समन्वय समितिलाई एउटा चाहिँ आन्तरिक रूपमा पार्टीको चाहिँ तपाईँको चाहिँ आन्तरिक रूपमा चुनिने अधिकार प्रदान गरेको छ, विधानमा यो चाहिँ तपाईँको संस्थागत गरेको छ र यहीबाट चाहिँ तपाईँको अहिले हाम्रो पार्टीमा यसैमा कार्यरत भएका 8 त अहिले केन्द्रीय सदस्य छन्। ठिक छ, होइन म समय अभावले र अनि प्रतिनिधि सभा र प्रदेश सभामा पनि अहिले हामीले प्रत्यक्ष र समानुपातिक तर्फबाट समन्वय समितिबाट काम गर्ने उम्मेदवार भएर चाहिँ गएका छन्। ठिकै छ, अन्तिममा मलाई जवाब दिइहाल्नुहोस् के भने काठमाडौँबाट तपाईँहरूको सङ्घमा 3 उम्मेदवार हुनुहुन्छ, हजुर 3 जित्ने सम्भावना छ? अब मैले अहिले यसको उत्तर त मैले राखिसकेँ, गठबन्धन इमान्दार भयो, नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ सहयोग गर्यो भने हामी तिनैवटा यो महत्त्वपूर्ण समयमा यहाँसम्म आउनुभयो, तपाईँ आफ्ना पार्टीका विभिन्न किसिमका योजनामा हुनुहुन्छ होइन, बैठकमा जाँदा जाँदै पनि मैले तपाईँको समय लिएँ, यहाँसम्म आउनुभयो, पार्टीका धारणा सम्पर्क समन्वय समितिका कुराहरू राख्नुभयो, त्यसका लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। हस् आदरणीय दर्शक महानुभावहरू, आजको निर्वाचन विशेष कार्यक्रम अन्तर्गत हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका सम्पर्क समन्वय प्रदेश समितिका अध्यक्ष श्रीकृष्ण अधिकारी विवेकजी हुनुहुन्थ्यो। उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आगामी अर्को एपिसोडमा अर्को कार्यक्रममा हामीले यस्तै अर्को एकजना उम्मेद्वार वा नेताका साथ उपस्थित हुने बाचा गर्दै तबसम्मको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।